सपोज हामी लाइक टु साइड्स एन्ड एन अपोजिट एङ्गल दिएको छ भने यसले यो केसलाई चाहिँ अलिकति इनडेप्थ हेर्नुपर्छ जस्तो लाग्यो, त्यही भएर यसलाई सर्ट एन्ड टाइममा डिपोर्ट गर्न चाहन्छु। सपोज हामीलाई टु साइड्स र कुनै पनि तिनीहरूको बिचको एङ्गल बाहेक अरू एङ्गल दिएको छ भने, लेट अस सपोज हामीलाई दिएको साइड्स भनेको बी सी आर गिवन र अर्को भनेको र बी एङ्गल इज गिवन, बी एङ्गल दिएको छ, त्यसो भए हामीले बी बाई साइन बी इज इक्वल्स टु सी बाई साइन सी गऱ्यौँ भने हामीलाई त बीको भ्यालु दिएको छ, यो बीको भ्यालु पनि दिएको छ, सीको भ्यालु दिएको छ, भनेपछि साइन सीको सीको भ्यालु पनि आउँछ, सी इज फाउन्ड। अब सी इज फाउन्ड भनेपछि अब ए कसरी भेट्ने त भन्दा 180 माइनस यसरी एको भ्यालु पनि आयो र हामीले ए बाई साइन ए इज इक्वल्स टु बी बाई साइन बी गरेर यहाँबाट अब ए इज फाउन्ड, ए पनि भेटिन्छ होइन। त्यसो भए अब हेर्नुहोस् है, सपोज मैले के गरेँ, साइन सी भनेको योबाट साइन सी इज इक्वल्स टु सी साइन बी बाई बी। अब यिनीहरूको भ्यालु अनुसार डिपेन्ड गर्ने भयो। सपोज म एउटा ट्राइङ्गल बनाउँछु, यसरी मैले एउटा ट्राइङ्गल क्रिएट गरेँ ए बी सी, मलाई के दिएको छ भन्दाखेरि के दिएको छ, बी बिसी दिएको छ र यो भनेको बी यो भनेको सी र मलाई यो भ्यालु दिएको छ। सपोज सीको भ्यालु सी इज इक्वल्स टु यो भ्यालु 10 छ, यो भ्यालु 11 छ, यो भ्यालु 45 छ, यो भ्यालु 45 छ भने अब मैले साइनलाई युज गरेर 10 बाई साइन सी इज इक्वल्स टु 11 बाई साइन 45 डिग्री गरेँ भने यसले मलाई के दिन्छ, साइन सी इज इक्वल्स टु 10 बाई 11 इन्टु 1 बाई रुट 2 यस्तो भ्यालु दिन्छ र यसले मलाई सी इज इक्वल्स टु साइन इन्भर्स 10 बाई 11 1 बाई रुट 2 भ्यालु दिन्छ। तर सपोज मेरो यो एङ्गल त 45 मात्रै छ भनेपछि अब यहाँबाट जुन एङ्गलको भ्यालु आउँछ त्यो त मैले दुईवटा क्वाड्रेन्टमा भेट्न सक्छु, एउटा यो क्वाड्रेन्टमा पनि भेट्न सक्छु, एउटा यो क्वाड्रेन्टमा पनि भेट्न सक्छु, त्यही भएर एउटा एम्बिगस केस आउन सक्छ। यिनीहरूको केसहरू चाहिँ के आउन सक्छ त, हामीलाई त सोलुसन सिर्फ एउटा मात्रै चाहियो हो, एउटा मात्रै ट्राइङ्गल चाहियो हो, त्यही भएर तिनवटा केस एराइज गर्छ। यसमा पनि केस वान भनेको चाहिँ हामी यो इक्वेसनले हेर्दैछौँ, यदि सी साइन बी ग्रेटर देन बी भयो भने त नो सोलुसन, कुनै पनि सोलुसन आउँदैन, नो सोलुसन। यतापट्टि लेखौँ साइन सी इज इक्वल्स टु सी साइन बी बाई बी, यो भए त नो सोल्युसन, किन भन्दाखेरि सी साइन बी बीभन्दा ठुलो भयो भने त यो ग्रेटर देन वान आउँछ र साइन सीको कुनै पनि यस्तो भ्यालु छैन जुनमा चाहिँ ग्रेटर देन वानमा भ्यालु दिन्छ। केस टू भनेको सी साइन बी इज इक्वल्स टु बी भयो भने साइन सीको भ्यालु वान आउँछ, यसले के गर्छ, सीको भ्यालु 90 दिन्छ, राइट
एंगल्ड राइट एंगल्ड ट्रायंगल दिन्छ यसले, ठीक छ। अब अर्को केस, केस थ्री भनेको, केस थ्री में के छ त, सी साइन बी लेस देन बी भयो भने देयर विल बी टू वैल्यूज अफ सी। अगि भर्खर हामीले हेर्यौँ होइन, यहाँनिर दुईवटा भ्यालु, सी को दुईवटा भ्यालु आउन सक्छ, एउटा फर्स्ट क्वाड्रेन्टमा एउटा सेकेन्ड क्वाड्रेन्टमा आउन सक्छ, होइन आउँछ होइन। अब यो के आउन सक्छ, एउटा एक्युट एङ्गल आउन सक्छ, अर्को अप्टुस एङ्गल आउन सक्छ होइन। अब यसले गर्दाखेरि अरू तिनवटा थ्री सब केसेस, थ्री सब केसेस एराइजेस, तिनवटा सब केस एराइज हुन्छ। पहिलो सब केस ए भनेको, यदि सी चाहिँ लेस देन बी भयो भने, सपोज सी को भ्यालु लेस देन बी भयो भने के हुन्छ भन्दाखेरि, सी विल बी एक्युट, सी विल बी एक्युट, र यसले भन्छ सो ओन्ली वान सोल्युसन। यदि सी चाहिँ लेस देन बी भयो भने, भनेपछि सपोज सी लेस देन बी भयो भने त जहिले पनि एउटा एक्युट सोल्युसन दिने भयो। यदि सी इजिकल्स टु बी भयो भने के हुन्छ त, केस बीमा सी इजिकल्स टु बी भयो भने साइन सी इजिकल्स टु साइन बी दिन्छ, सी इजिकल्स टु बी दिन्छ, र हेन्स अब यसले के भन्छ त, हेन्स विल नट बी अप्टुस, सी चाहिँ अप्टुस हुँदैन, किनभने यदि सी अप्टुस भयो भने बी पनि अप्टुस हुन्छ। मोर देन 90 डिग्रीको दुईवटा एङ्गल भयो भने त अब ट्रायङ्गलको सबै एङ्गल खाइदिँदा नेगेटिभ एङ्गल त हुन पाउँदैन। सो सी चाहिँ एक्युट हुन्छ। र अर्को सब केस सी छ, यदि सी चाहिँ ग्रेटर देन बी भयो, सी ग्रेटर देन बी भयो भने के हुन्छ, साइन सी इजिकल्स टु सी साइन बी बाई बी। अब सी ग्रेटर देन बी भयो भने र यदि सी ग्रेटर देन बी भयो भने देन एङ्गल सी इज नट रेस्ट्रिक्टेड, नट रेस्ट्रिक्टेड एन्ड इट क्यान बी इदर एक्युट अर अप्टुस एज लङ एज बी इज लेस देन 90 डिग्री। सो टू ट्राइङ्गल्स आर पोसिबल, यसलाई चाहिँ के भन्छ त, एम्बी एम्बिगुस केस, एम्बिगुस केस इन सोल्युसन अफ ट्राइङ्गल्स, यसलाई चाहिँ एम्बिगुस केस भन्नु। एकचोटि फेरि हेरौँ, यसलाई फेरि एकचोटि मजाले हेरौँ। त्योभन्दा पनि यो केस थ्रीलाई चाहिँ हेर्नुपर्ने हुन्छ, किन भन्दाखेरि एम्बिग्युटी भनेको यो केस थ्रीबाट स्टार्ट हुन्छ, अरूले त यहाँ कुनैले नै एम्बिग्युटी ल्याउँदैन। यदि सी साइन बी चाहिँ ग्रेटर देन बी भयो भने त सिधै नो सोल्युसन हो, सी साइन बी इजिकल्स टु बी भयो भने साइन सीको भ्यालु 90 डिग्री हुन्छ र यो राइट एङ्गल ट्राइङ्गल भइहाल्यो। सी साइन बी भन्दा बी ठुलो भयो भने देयर विल बी टु भ्यालुज अफ सी होइन, एक्युट एङ्गल एन्ड अप्टुस एङ्गल दुइटै दिने भयो,
यसलाई अलिकति एउटा इक्जाम्पल लिएर हेऱ्यौँ। सपोज मैले एउटा यसरी ट्रायंगल बनाएँ अरे, यो ए, यो बी, यो सी छ होइन, साइन सी इज इक्वल्स टु सी साइन बी बाई बी। अब हामीले यही यसको एम्बिग्युटी हेर्नुपर्ने हुन्छ, हामीले के छ त के केसमा चाहिँ दुइटा भ्यालु आउँछ भने सी साइन बी भन्दा बी ठुलो छ भने। सपोज हाम्रो बीको भ्यालु 30 डिग्री छ, यसको भ्यालु 3 छ, यसको भ्यालु कति राख्ने, 6 राखिदिउँ, यसको भ्यालु 3 छ, यसको भ्यालु 6 छ भनेपछि सी इज इक्वल्स टु 3, बी इज इक्वल्स टु 6 छ होइन, र यो बीको भ्यालु छ। अब 3 इन्टु साइन 30 भनेको कति हुन्छ त 1.5 हुन्छ, यहाँ 1.5/6 आइरहेको छ। 1.5/6 भनेपछि अब यो भनेको 0.5/3 अथवा 0.3 1 3 3 6 18, साइन सी इज इक्वल्स टू 0.167, सी इज इक्वल्स टू साइन इन्वर्स 0.167। अब यसले के देखाउँछ त भन्दा, सपोज हामीले नम्बर लाइनमा बनायौँ भने सायद यसको भ्यालु सपोज 10 डिग्री आयो भने, अब साइन 10 डिग्री भन्नु र साइन 170 डिग्री भन्नु एउटै कुरा हो, किनभने साइन 180 - 10 भनेको साइन 10 हुन्छ, सो साइन 170 भन्नु र साइन 10 भन्नु एउटै कुरा हो। अब के सीको भ्यालु 170 हुन पाउँछ त? पाउँदैन, किनभने यदि सी नै 170 भयो भने त यो त 30 डिग्री छ, 200 भइसक्यो, अब ए एङ्गल के लिने त होइन। सो अब यो एम्बिग्युटी हटाउनको लागि चाहिँ यो तिनवटा सब केस आएको हो। यो तिनवटा सब केसले के भन्छ भन्दाखेरि, पहिलो सब केसले के भन्छ, सी भन्दा बी ठुलो भयो भने, अब यहाँ सी छ यहाँ बी ठुलो छ भने सी विल बी एक्युट, सो ओन्ली वान सोल्युसन। अब यो चाहिँ कसरी बुझ्न सकिन्छ, सपोज यो साइड ए हो यो भने सी कसरी एक्युट हुनसक्छ होला त भन्दाखेरि, देन सी भएन यहाँ हेरौँ, बी ग्रेटर देन सी छ यहाँ भनेपछि यो भनेको के हो, 3/6 भनेको 1/2 आयो होइन, 1/2 आयो। अब साइन बी भनेको कति छ हाम्रो, 30 भनेपछि 1/4 आयो, यो भनेको कति हुन्छ 0.25 हुन्छ, साइन सी भनेको 0.25 हुन्छ, 7/5 जति आउँछ। अब 180 - 14.75 गर्ने त यसले 5 8 2 9 5 7 6 165 डिग्री दिन्छ, र 165 डिग्रीले के गर्छ त, 165 डिग्री प्लस 30 गर्यो भने त 195 आउँछ, जुन पोसिबल छैन। सो यदि यो हाम्रो यो केस भयो भने के हुन्छ त भन्दाखेरि, सी चाहिँ बी चाहिँ सी भन्दा ठुलो हुन्छ, बी चाहिँ सी भन्दा ठुलो हुनुपर्छ, नभए यदि हामीले 180 डिग्रीको केस लिऊँ भन्दा सी चाहिँ बीभन्दा ठुलो हुन्छ र टोटल समय 180 भन्दा माथि क्रस गर्छ, त्यही भएर यो एक्युट मात्रै हुनुपर्छ। सी इज इक्वल्स टु बी भयो भने त अफकोर्स एक्युट हुनु पऱ्यो, किनभने सी अप्टुस भयो भने बी पनि अप्टुस हुन्छ। र यो अन्तिम केस छ सी ग्रेटर देन बी, यदि सी ग्रेटर देन बी भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि, सी ग्रेटर देन बी भयो भने सपोज सीको भ्यालु 6 मानौँ, बीको भ्यालु 3 मान्यौँ भने यसले के दिन्छ, साइन सी इज इक्वल्स टु 2 sin b होइन, र साइन बीको भ्यालु कति, 30 भने चाहिँ 1 आयो, सी इज इक्वल्स टु 90 डिग्री आयो, 90 डिग्री यहाँ 30 डिग्री भने चाहिँ 120 भने चाहिँ यतापट्टि कति आयो, 60 डिग्रीहरू आउनु सक्यो, 30 90
60 आउन सक्यो। अब तर एंगलको भ्यालु चाहिँ यहाँ रेस्ट्रिक्ट हुँदैन, इट क्यान आइदर हेभ एक्युट अर अब्ट्युज भ्यालु एज लङ एज बी इज लेस देन 90 डिग्री सी क्यान आइदर हेभ हेन्स हेन्स आर नट हेन्स टु ट्रायंगल्स आर पोसिबल विथ गिवन पार्ट्स। अब के भयो त, यदि हाम्रो एंगल बी चाहिँ लेस देन 90 डिग्री छ भने जुन पनि भ्यालु पोसिबल हुनसक्छ। सपोज 45 डिग्री भयो भने 2 × √2 अथवा 60 डिग्री भयो भने 2 × √3/2 भने चाहिँ √3 आउने भयो। अब जे पनि पोसिबल हुने भयो। अब यसले के गर्छ त भन्दाखेरि एम्बिगुस केस ल्याइदिन सक्छ, एउटै दुईवटा भ्यालु भइदिन सक्छ। त्यो भएर चाहिँ यस्तो केसमा कुनै पनि सोल्युसन आउँदैन ट्राइङ्गलको।